सबै जात जाति भाषाभाषी अनि संस्कार संस्कृतिको साझा फुलबारी भन्दा पनि फरक नपर्ला यो गाउँलाई। यो अहिले जुन गाउँ देखेको छ यो गाउँ चाहिँ एक खालको चिडियाखानामा आरक्षण कोटामा चाहिँ त्यो जङ्गलमा चाहिँ सबै चिजहरू चाहिँ राखिन्छ नि सर संरक्षण गरेर हो त्यस्तै यो गाउँ चाहिँ 12-14 जातिको चाहिँ बसोबास भएको लोपुनमुख आयु जातिदेखि लिएर तामाङ मगर गुरुङ। सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 3 चपौलीका सबै मानिसहरू कृषि क्षेत्रमै आत्मनिर्भर छन्। यहाँ चाहिँ आलु खेतीदेखि लिएर टणेलमा चाहिँ टमाटरदेखि लिएर सबै चिजले चाहिँ उपयुक्त ठाउँ। सिन्धुलीगढी नजिकै भएकाले यो गाउँ पर्यटकीय रूपमा पनि निकै सम्भावना बोकेको गाउँ हो। पर्यटन प्रवर्धनका साथै आफ्नो गाउँको विकासका लागि यहाँका मानिसहरू निकै सक्रिय छन्। यो लगभग झन्डै वहाँ तल 1 किलोमिटर बराबरको हामीले लगभग 216 ढुङ्गालाई चाहिँ आकृति दिन सकिन्छ भनेर एक खालको नापिसकेका छौँ। ती ढुङ्गाहरूलाई चाहिँ अब हामी भटाभट कुर्न थाल्छौँ र पर्यटकहरूलाई यो भिरमा 5-7 घन्टा चाहिँ अवलोकन गर्नको लागि चाहिँ मिल्ने खालको ठाउँ बनाउँछौँ सर। लोपोन्मुख नेपाली परम्परागत सामग्री पुराना लोकबाजा साथै कला र संस्कृतिको जगेर्नामा यहाँका युवाहरू सङ्ग्रहालय नै खोलेर लागि परेका छन्। सङ्ग्रहालयको नाम हो राष्ट्रिय कलाघर सङ्ग्रहालय। तपाईँ हामी पनि अबलाई भने आउनुहोस् केही छिन भिजिट गरौँ राष्ट्रिय कलाघर सङ्ग्रहालय। अब यहाँभित्र चाहिँ यो चाहिँ एउटा भन्ज्याङ पोखरी यो गाउँको ठाउँको अनुसार चाहिँ कमलामाई नगरपालिका चपौली स्थितको चाहिँ यो भन्ज्याङ पोखरी भन्ने ठाउँ हो। यहाँनिर चाहिँ ठुलो पोखरी थियो त्यो बेलामा, पछाडि विकास निर्माण खानेपानीको स्रोतहरू ल्याउने क्रममा यो पोखरी अझ साँगुरो भयो र पशुपालनको हिसाबले पनि अलिक कम भएकोले पनि यो पोखरीमा चाहिँ बिस्तारै भैँसीहरू हाल्न पनि छोडियो र अनि यो चाहिँ पोखरीको चाहिँ विशेषता चाहिँ विशेष गरी पानी चाहिँ टन्न यो बर्खाको पानी जमाउने ठाउँ र आवश्यक अनुसार विभिन्न सिँचाइदेखि लिएर चाहिँ भैँसी आलहरू बसाउनको लागि चाहिँ यो पोखरी चाहिँ प्रयोग गरिन्थ्यो। पछाडि यो पोखरी बिस्तारै चाहिँ पानी जम्दाखेरि चाहिँ यो फुट्ने सम्भावना त्यस्तै गरी चुहिने सम्भावना भइसके पछाडि चाहिँ यहाँ पोखरीमा चाहिँ पानी हाल्न कम गरियो। पछाडि यो पोखरीलाई चाहिँ निर्माण गर्ने त्यस पछाडि यो पोखरीलाई चाहिँ अझ संरक्षण गर्ने कुराहरूमा चाहिँ निरन्तर रूपमा अझै पनि जारी छ र त्यसै सिलसिलामा यो पोखरीलाई चाहिँ केही समय हदसम्म सधैँको लागि भन्दा पनि केही समय चाहिँ अलिकति कलात्मक बनाऊ भन्ने हिसाबले चाहिँ एउटा पोखरीभित्र सिङ्गो चिज देखाउँ भन्ने अभिप्राय रह्यो जस अन्तर्गत चाहिँ चित्रको माध्यमबाट विशेष गरी नेपाली तराईदेखि लिएर चाहिँ हिमाल पहाडसम्मको चाहिँ चित्रको मार्फत चाहिँ सबै एउटै पोखरीमा देखाउँ भन्ने अभिप्राय रह्यो जस अन्तर्गत चाहिँ र अनि विशेष गरी राष्ट्रिय फुल लाली गुराँस यो क्षेत्र अलिकति लाली गुराँसको पनि हो त्यसको प्रतिबिम्ब बनायौँ र त्यस पछाडि सिन्धुली अलिकति जुनारले पनि प्रसिद्ध जिल्ला भएकोले गर्दाखेरि हामीले जुनारको चाहिँ प्रतिबिम्ब चित्र देखाउने कोसिस गऱ्यौँ। यो चाहिँ फलामबाट बनेका आकृति प्रतिबिम्बात्मक कला हो, यसले चाहिँ जुन वास्तविकतालाई चाहिँ केही हदसम्म परिचय गराउनेछ भन्ने अभिप्राय हो र यतापट्टि यो भवन बनेको थियो। यो भवन अहिले माथि विद्यालयको भवन पूर्ण रूपमा चाहिँ पक्की बिल्डिङ भइसके पछाडि चाहिँ यो भवनलाई चाहिँ व्यवस्थित गरौँ अलिकति यो कलाहरू राखौँ भन्ने हिसाबले चाहिँ हामीले यो भवन बनायौँ। यो भवनको वरिपरि यहाँहरूले यो फलामबाट बनेका कलाहरू देख्न सक्नुहुनेछ। हाम्रो अर्ग्यानिक फुड मकैदेखि लिएर सुन्दरताको प्रतीक चाहिँ लाली भनौँ न विशेष गरी गुलाबको फुल भनौँ त्यस पछाडि चराहरूमा चाहिँ अलिकति राम्रो मयुरलाई लिन्छौँ हामी, मयुर नाचेको पनि भन्छौँ त्यो मयुर नाचेको चाहिँ हामीले यहाँनिर यो बनायौँ। त्यस पछाडि हामी अहिले निरन्तर रूपमा चाहिँ कलाहरू सङ्कलन गर्ने क्रम चाहिँ जारी छ र यतापट्टि देख्न सक्नुहुनेछ यो चाहिँ ढुङ्गा यो भूकम्पभन्दा पछाडि र पहिला पहिला अलिकति सक्नेहरूले नसक्नेहरूले खरको छानो थियो भने सक्नेहरूले चाहिँ ढुङ्गाको छानोहरूको प्रयोग गरिन्थ्यो। ढुङ्गाको छानो चाहिँ देख्दाखेरि
अलि राम्रो पनि र टाइलहरू भन्दा अलिकति टिकाउको हिसाबले पनि यो ढुङ्गाहरू प्रयोग गरिन्थ्यो भने अहिले भूकम्प पछाडि चाहिँ यो ढुङ्गाको घरहरू पनि जोखिम हुन्छ भनेर भत्काउन थाल्यो अनि त्यो ढुङ्गाहरूलाई चाहिँ हामीले ल्याएर चाहिँ यो एउटा ढुङ्गाको घर बनायौँ। यो हामी कलाकारको टिम आफैले बनाएको र यहाँभित्र चाहिँ हामीले विशेष गरी लोपोन्मुख कृषि सामग्रीहरू चाहिँ सङ्कलन गरेर राखेका छौँ। यो चाहिँ अहिले चाहिँ सङ्कलन मात्रै यसलाई व्यवस्थित भन्दा पनि सङ्कलन गर्ने कुरालाई प्राथमिकता दिइरहेछौँ। यहाँ हामीले ठेकी देख्न सक्छौँ। पहिला चाहिँ अब अहिलेको चलन चल्तीमा विशेष गरी मुही पार्ने चाहिँ घिउ निकाल्ने भन्छौँ हामी यो ठेकी। त्यो बेलामा यो ठेकी झन्डै लगभग चार पाथे ठेकी अन्तर्गत पर्छ। पहिला अलिक धेरै चाहिँ भैँसी पालन गर्दाखेरि चाहिँ प्रयोग गरिने ठेकी हो। र यतापट्टिको छेउमा यहाँ जाँतो देख्न सक्नुहुन्छ। त्यस्तै गरी ओखली, यो अन्नलाई नै पिस्ने कुट्नेको लागि ओखली देखिन्छ भने अब यहाँभित्र जान्छौँ हामी। यहाँभित्र चाहिँ विभिन्न यो चाहिँ परम्परागत रूपमा चाहिँ चलन चल्तीमा आएका लोपोन्मुख घरेलु सामग्रीहरू हुन्। यी सामग्रीहरू पछिल्लो समयमा अत्यन्तै लोप हुने अवस्थामा पनि छन्। यहाँ घरभित्र प्रयोग गरिने के सामग्रीहरू हुनसक्छन् ती सबै सामग्रीहरूलाई चाहिँ हामीले सङ्कलन गर्ने काम गरेका छौँ। यसलाई पूर्ण रूपमा कलाघर निर्माण सके पछाडि हामी व्यवस्थापन सहज तरिकाले गर्नेछौँ भन्ने अपेक्षा राखेका छौँ। विशेष गरी हामी एउटा घरभित्र चुलोदेखि चौकासम्म चाहिँ प्रयोग हुने के सामग्रीहरू हुन्छन् भन्ने कुराहरू र जाति विशेष अनुसारका चाहिँ यही माछा मार्नेदेखि लिएर चाहिँ किसानहरूले चाहिँ प्रयोग गरिने त्यस पछाडि कुखुराहरू बोक्ने पेरुङ्गोदेखि लिएर चाहिँ पहिला चाहिँ हात हतियार खोडादेखि लिएर चाहिँ छालाका थैलीहरूदेखि लिएर चाहिँ भोटे तालचादेखि टुकी बत्तीदेखि चाहिँ हामीले तुलोदेखि लिएर चाहिँ हामीले सबै कुराहरू चाहिँ सङ्कलन गर्ने चाहिँ कोसिस गरिएका छौँ। अब सबै चिज अझै समेटेको छैन, अझै पनि सक्दामा हाम्रो चाहिँ कलाघरभित्र लोपोन्मुख सामग्री घरमा चाहिँ सक्दामा पुरानै सङ्कलन गर्ने र यदि भेटेन भने चाहिँ नमुना रूपमा भए पनि ती कलाहरू चाहिँ बनाउने हाम्रो अभिप्राय हो। यो चाहिँ हाम्रो कृषि सामग्री अन्तर्गत घरेलु कृषि सामग्री अन्तर्गतको चाहिँ यो घर हो भने हामी अब यो एउटा कक्षमा जान्छौँ। यो कक्षमा चाहिँ यो कक्षमा चाहिँ काठ तथा जराबाट बनेका प्रतिबिम्बात्मक कलाहरू यो साइडमा देख्न सक्छौँ। यो चाहिँ जराबाट विशेष गरी जमिन मुनि विभिन्न पहिरोहरू जाँदाखेरि विभिन्न खोलाबारीले चाहिँ बगाएका चाहिँ जमिन मुनिको भागका जराहरूबाट चाहिँ बन्ने प्रतिबिम्बात्मक कलाहरू हुन्। यी कलाहरूले चाहिँ एक खालको प्रतिबिम्ब झल्काउँछ र एक खालको त्यही जरा जुन प्रयोगविहीन जरा थियो त्यसलाई चाहिँ आकार दिँदा पनि एउटा कला बन्न सक्ने रहेछ भन्ने अवधारणा अनुसार चाहिँ हामीले यो जरा तथा काठबाट बनिने प्रतिबिम्बात्मक कला हो। यसको विशेषता चाहिँ विशेष त प्रकृति आफैमा पनि कला हुन्छ, जरा आफैमा पनि कला हुन्छ र त्यो कला र कलाकारको कुरा मिल्दाखेरि जन्मिने एउटा यो नयाँ कला हो। र यतापट्टि फोटोहरू पनि प्रशस्त मात्रामा देख्न सक्नुहुनेछ। यो हामीले क्यानभास चित्र मार्फत तस्विर आफै बोल्छ भन्छन्, चित्र मार्फत चाहिँ के कुराहरू चाहिँ झल्काउन सकिन्छ। हामी अलिकति बहुसङ्ख्यक जाति भएको देश पनि हो, संस्कृतिका कुरा पनि आउँछन्। तस्विर मार्फत चाहिँ संस्कृतिका कुराहरू झल्कियोस् भनेर हामीले चाहिँ नेपालभरका चाहिँ विभिन्न चाहिँ धार्मिकदेखि लिएर सांस्कृतिकदेखि लिएर सबै कुरालाई चाहिँ समेटेर चाहिँ तस्विरहरू सङ्कलन गर्दै त्यो तस्विरलाई चाहिँ क्यानभास चित्रमा उतार्दै कलाघरभित्र चाहिँ विशेष फोटोघर चाहिँ यहाँहरूमा उसमा चाहिँ राख्ने चाहिँ हाम्रो प्रयास पनि छ। र अन्य कुराहरूमा सिन्धुलीगढी घुमेर हेर्दा सुन्तलीमाई कति नै राम्रो दरबार मारुनी मायाले माऱ्यो, हाम्रा सुप्रसिद्ध लोकगायक कृष्ण विक्रम थापाको सम्मानार्थको लागि हामीले क्यानभास चित्र अनि काठैबाट भए पनि शालिक निर्माण गरेका छौँ। यो गीत चाहिँ 2036 सालमा चाहिँ रेडियो नेपालबाट चाहिँ 700 प्रतिस्पर्धीलाई चाहिँ उछिन्दै राष्ट्रिय लोकगीत प्रतियोगितामा चाहिँ प्रथम स्थान चाहिँ हात पर्न सफल भएको यो गीत पनि हो। अहिले उहाँ हुनुहुन्न तर उहाँले
काम्रो भएको गीतहरू चाहिँ अत्यन्तै कालाजयी गीत अन्तर्गत चाहिँ सिन्धुलीगढी घुमेर हेर्दा भन्ने पनि पर्छ। र सिन्धुली जिल्लाका स्रष्टाहरूले लेखेको किताबहरू पनि हामीले चाहिँ सिन्धुली कलाघरभित्र चाहिँ पुस्तकालय घर पनि हाम्रो बनाउने अभियान हो, जस अन्तर्गत चाहिँ केही कृतिहरू चाहिँ अलिकति अव्यवस्थित भए पनि हामीले सङ्कलन गर्ने क्रम पनि जारी छ। र माथिल्लो बोर्डमा नेपाली जनजीवनका लोकनृत्यहरूको बारेमा केही हामीले राखेका छौँ। त्यो नृत्यहरू चाहिँ हामीले केही जानकारीको लागि राख्यो भन्दा पनि त्यो नृत्यहरू लगभग अहिले हाम्रो कलाघर सिन्धुलीले चाहिँ 15-16 जातिको झाँकी पनि नाच्ने गर्छौँ जातीय विशेष अनुसारको विभिन्न मेला महोत्सव लगायत विभिन्न कार्यक्रमहरूमा। र हाम्रो अभियान पनि नेपालको हरेक जात जातिका चाहिँ संस्कृतिहरूलाई चाहिँ हामीले आत्मसात गर्ने, अनुसरण गर्ने र त्यसलाई प्रदर्शन गर्ने भन्ने हाम्रो अभिप्राय पनि छ। र समग्रमा हामीले कला सिर्जनामा चाहिँ आँट गऱ्यौँ भने चाहिँ जे कुरामा पनि कला हुन छन् भन्ने खालको अभिप्राय अनुसार पनि यी कलाहरू सङ्कलन गरिएका हौँ। सिन्धुली जिल्लालाई चिनारी गराउने तस्विरमा क्यानभासमा सिन्धुली, ऐतिहासिक सिन्धुलीगढी र छेउछाउ पर्ने अनेक विभिन्न ठाउँहरू पनि देख्न सकिन्छ। र यो कोठाबाट चाहिँ एउटा के खालको कुरा हो भने नमुनागत हिसाबमा विशेष गरी पाठशाला बनाउनको लागि, नयाँ सिर्जनाहरू गर्नको लागि चाहिँ जुनै ठाउँबाट चाहिँ कला सिर्जना गर्न सकिन्छ भन्ने अभिप्राय अनुसार चाहिँ एउटा नमुना हो। र अनि तस्विरहरूको मार्फतबाट पनि ठाउँ परिवेशलाई चाहिँ चिनारी गर्न सकिन्छ भन्ने एउटा अभिप्राय हो। अब हामी अर्को कक्षमा जान्छौँ। यो एउटा बन्दै गरेको कला हो, यो यसले केही आकृति दर्शाउनेछ, बनाउँदैछौँ। अनि यो चाहिँ फलामबाट बनेको, यो अब हाम्रो अर्ग्यानिक फुड अन्तर्गत मकै पर्छ यो क्षेत्र पनि मकैको हिसाबले पनि। र यो विशेष गरी चाहिँ सबै फलामबाटै बनेको हो। यो जति पनि देखिन्छ यो अलिअलि फोल्डिङ सिस्टम पनि बनाएको छौँ हामीले। यो चाहिँ फलामबाटै एउटा आकृति मात्रै बनायो, हुभाउ त अलिक नहोला, आकृतिको हिसाबले पनि अब हाम्रो एउटा यो प्रयास हो। यो जस्तो कि मकैको बोट सम्भव भयो भने नेपालीको चाहिँ अर्ग्यानिक फुडहरू चाहिँ के हुन्छन् भनेर चाहिँ यो कला मार्फतबाट पनि झल्काउन सकिन्छौँ भन्ने अभिप्रायले चाहिँ हामीले यो एउटा अभ्यास गरेको हो। यो अभ्यास एक खालको सफल भएको छ। अब अन्य विभिन्न कोदो तोरीदेखि लिएर नेपालमा चाहिँ कुन कुन चाहिँ अलिक प्रसिद्ध खेती अन्तर्गत पर्छ त्यसलाई चाहिँ बनाउने हाम्रो अभिप्राय पनि हो। अब हामी यतापट्टि यो कोठामा जान्छौँ। यो कोठामा चाहिँ यो कोठा चाहिँ विशेष गरी पहिला पुर्खाहरूले हाम्रा अग्रज चाहिँ हाम्रा हामीभन्दा अगाडिका बा आमाहरूले चाहिँ रोधी बस्ने चलन थियो। त्यो बेलामा चाहिँ एउटा घरमा जम्मा हुने, कहिले अर्को घरमा जम्मा हुने, अनि आँगनमा मजाले पिँढीमा चक्कली मारेर बसेर चाहिँ गीत गाउने, त्यसलाई हामी रोधी भन्दै सुनिँदै आयौँ। र पछिल्लो समयमा लोप भइसके पछाडि चाहिँ एउटा रोधीको आवास जनाउनको लागि र हामी कलाघरकै कलाकारहरू नियमित अभ्यास गर्नको लागि पनि यो ठाउँ विशेष गरी रोधी घर भनेर हामीले बनाएका हौँ। यो घरले छाएको र अनि त्यस पछाडि यो त घरभित्र छ, खास यो घर बाहिर चाहिँ हुनुपर्थ्यो, तर हामीले सिम्बोलिक रूपमा चाहिँ यहाँ मजाले बस्ने अनि त्यसो गरी अभियानसँग जोडिएका आदरणीय आगन्तुक व्यक्तिहरूसँग बसेर कुराकानी गर्ने ठाउँ बनाएका हौँ। यतापट्टि चाहिँ नेपाली मौलिक लोकबाजाहरू चाहिँ देख्न सकिनेछ। अहिलेसम्म हामीले यो चाहिँ प्रयोग गरिरहने बाजाहरू पनि हो, र विशेष गरी कलाघरभित्र हामी एउटा बाजा घर पनि बनाउनेछौँ। नेपालमा सम्भवतः अहिलेसम्म विभिन्न पुस्तकहरूबाट अध्ययन भएअनुसार चाहिँ 200 बढी पनि लोकबाजाहरू छन् भन्ने आएका छौँ। तिनै लोकबाजाहरूको चाहिँ खोजी गर्ने हामी निरन्तर कोसिस गरिरहेका छौँ, र ती बाजाहरूलाई चाहिँ संरक्षण पनि गर्ने, संरक्षणको हिसाबमा ल्याएर चाहिँ झुन्ड्याएर राख्ने भन्दा पनि त्यसलाई चाहिँ प्रयोग कसरी गर्नेछ भनेर चाहिँ त्यो आफूले अभ्यास पनि गर्ने र घुम्न आउनेहरूलाई देखाउने पनि हाम्रो अभिप्राय पनि हो। र अहिलेसम्म हालसम्म हामीले उपलब्धि चाहिँ गरेका कुराहरू र हाम्रो कलालाई माया गरेर चाहिँ जति पनि सम्मान गर्नुभएको छ यो नै हाम्रो लागि ठुलो उपलब्धि हो। यसैले नै भोलि अगाडिको दिनसम्म बढ्न उत्प्रेरणा पनि मिलेको छ। र अहिले हामीले तत्काल रूपमा चाहिँ अलिकति ठाउँ पनि साँघुरो भएको कारणले गर्दाखेरि चाहिँ यति हदसम्म व्यवस्थापन गरेका छौँ। र यो चाहिँ विशेष गरी कला घरमा जोड्ने कलाहरूको 100% चाहिँ भर्खर 5% मात्रै हो, अझै 95% चाहिँ हामीले धेरै चिज बनाउनु छ, धेरै चिज सङ्कलन गर्नु छ, धेरै चिज अध्ययन गर्नु छ र धेरै चिजहरूको चाहिँ खोजी गर्ने अभिप्रायको साथमा चाहिँ
अहिले हालसम्मको लागि चाहिँ एउटा भिजिट गर्ने र कुराकानी गर्ने आधार चाहिँ यहाँसम्म तयार गरेका हौ।